यो कानुनी समस्या छ। अब म आफै चाहिँ सरकारको एउटा प्रतिनिधि हो, आफैले पनि बोल्नु परेको छ ठाउँ ठाउँमा। सार्वजनिक खरिद ऐन चाहिँ वास्तवमा चाहिँ जो अहिले हामी त्यसबाट रुल गरिरहेका छौँ त्यो विकास निर्माणको निम्ति सहज छैन। म आफै अर्थ समितिमा हुँदाखेरि त्यो ऐनलाई संशोधन गर्न 3 महिना त हामीले अध्ययन पनि गऱ्यौँ र त्यसपछि त्यसलाई चाहिँ सुधार गर्नका निम्ति सुझाव पनि दियौँ। समस्या के भयो भने हाम्रो समितिमा चाहिँ त्यो विधेयक आएन, विधेयक अर्कै समितिमा गयो, हाम्रो चाहिँ सुझावको काम लागेन र अत्यधिक बिलो जाने। हामीले चाहिँ त्यति बेला चाहिँ क्याप नै गरे, यो 15%भन्दा बढी बिलो जान नपाउने व्यवस्था गरौँ भनेर चाहिँ कडा एउटा चाहिँ यो त्यो चाहिँ त्यसमा व्यवस्था गरौँ भनेका थियौँ। तर भयो के 15%को व्यवस्था पनि भयो तर डबल चाहिँ धरोटी राखेर जति पनि जान पाउने भनेपछि फेरि बाटो खुल्यो। केही लुप होल्सहरू छन्। आजै पनि यो विषयमा हाम्रो छलफल भएको छ सम्मान्य प्रधानमन्त्रीज्यू सहित र यसको चाहिँ नयाँ नै ड्राफ्ट गर्ने। अब त्यो पुरानोलाई संशोधन डेन्टिङ पेन्टिङ गर्नेतिर अब हामी जाँदैनौँ, त्यो समग्रमै नयाँ चाहिँ सार्वजनिक खरिद ऐन विकास सम्बन्धी ऐन चाहिँ ल्याउने गरी सरकारले छिटोभन्दा छिटो काम अगाडि बढाइरहेको छ। यो चाहिँ म जानकारी गराउन चाहन्छु।